Sabastha Entertainment. Fresh News. नगरु गरु कि नगरु भनेर धेरै पटक सोधे तर मलाई गर्न मन लाग्यो अब पनि नगरे मैले पहिले गर्ने भनेर यो कथा दिनेश राउतको वास्तविक जीवनमा घटेको कथामा आधारित छ भनेर मैले बुझेको छु र यो संयोग स्क्रिप्ट राइटरसँग कसरी जुर्न पुग्यो कसरी यो स्क्रिप्ट लक्ड हुन पुग्यो यसमा तपाईँको व्यक्तिगत इमोसन पनि जोडिएको छ भनेर मैले स्टडी गर्ने क्रममा पाएको छु कृपया मेरो उत्तर दिनु होला राम्रोसँग थ्याङ्क यू अरू मेरो वास्तविक जीवनमा आधारित कथा चाहिँ बिल्कुलै होइन यो बिल्कुलै हाम्रो प्रेग्नेन्सीको सुशीलजीको काल्पनिक कथा हो एउटा हुनसक्ने मानिसको जीवनमा हुनसक्ने कथालाई लिएर उहाँले एउटा कल्पना गरेको कथा नै हो अब एउटा पात्रको इमोसन व्यक्तिसँग डेफिनेटली मिल्ला हाम्रो फिल्मको पात्रको केही चिज इमोसनहरू इभन मैले पनि त्यो फिल गरे हुनसक्ला त्यो फरक कुरा हो तर बिल्कुल कथा चाहिँ एउटा सुशीलजीकोले कल्पना गर्नुभएको कथा हो मेरो वास्तविक जीवनसँग मेल खाँदैन मेल खाएमा संयोग मात्रै हुने अर्को क्वेसन सुशीलजी भन्नु न यो क्वेसन आउँछ भने त हामीले पहिला पनि हुँदैथ्यो है यो कथा मैले पहिला पनि भनेको थिएँ म स्कुल पढ्दाखेरि सोचेको कथा हो जब कि म पत्रकारिता पनि गर्थिनँ बोल्ने बानी नै छैन नि त यो कथा चाहिँ स्कुल पढ्दैखेरि मलाई दिमागमा आएको कथा हो है अनि डाइरेक्टर साहबले पर्वको बेलामा पर्व बन्नुभन्दा अगाडि चाहिँ स्क्रिप्टको बारेमा कुरा भइरहेको थियो त्यतिखेर हुँदै हुने क्रममा चाहिँ मैले कन्सेप्ट सुनाएको थिएँ उहाँलाई अनि त्यसपछि उहाँ धेरै सोच्नुभयो अनि पछि ल गरौँ नि त भन्नुभयो अनि कुन टाइममा सायद स्क्रिप्ट लक हुने क्रम थियो होला एउटा कुरा भनौँ कि नभनौँ तपाईँलाई भन्नुभयो उहाँले अनि म त स्क्रिप्टमै केही समस्या परेँ क्या भनेर अलिकति तर्सिरहेको थियो भनौँ न के यही बेला त भन्ने पछि भनेर हुँदैन यो कथा त मेरोसँग पनि मिल्न मिल्न खोज्दो रहेछ होइन भोलि कतै मेरै कथा भन्ने त होइन नि भनेर गरिसकेपछि झन् मलाई कौतुहल भयो के हो त भन्नु नि त भनिसकेपछि अनि केही ट्रिटमेन्टहरू चाहिँ उहाँकोबाट पनि आउँछ कि भनेर अझ म खतम खोजेँ होइन त्यो चाहिँ सम्भव भएन सायद होइन तर उहाँकै कथा चाहिँ त्यसरी आएको भन्ने होइन अलिकति मिल्न जाला निसन्तानका कुराहरू भनिसकेपछि उहाँको मात्रै कथा होइन यो धेरै निसन्तानहरूको कथा हुनसक्छ होइन भोलि बिहे गर्नुभन्दा अगाडिको पनि कथा हुनसक्ला होइन सबैको कथा हुनसकोस् एउटा डाइरेक्टरको मात्रै कथा नहोस् हाम्रो बल त्यही नै थ्याङ्क यू अर्को क्वेसन एकदम गीतले एकदम राम्रो रेस्पोन्स पायो होइन लगभग 99% पाएको मैले देखेँ एउटा 1% कमेन्ट चाहिँ कपाललाई लिएर आएको छ होइन मेकअप टिम हेयर टिमबाट चाहिँ त्यो खालको मेहनत नपुग्या हो कि या नम्रताजीलाई नसुहाएको हो कि अलिकति होइन अलिकति सबै टिमले नै भनिदिनु न यसो त कपालमा अलिकति कमेन्ट आइरहेछ 99% राम्रो कमेन्ट आएछ सङ्घको हेलो गुड आफ्टरनुन थ्याङ्क यू तपाईँको क्वेसनको लागि विक भनेर सबैलाई थाहा भएर पनि त्यो हुनसक्छ मलाई लागेको चाहिँ किनभने धेरै एक्टरहरूले विक लगाउनुहुन्छ त्यो सबैलाई थाहा छ होइन तर त्यो कहिले पनि कुरा आउँदैन किन भन्दाखेरि अडियन्सलाई थाहा छैन होइन सो मेरो चाहिँ पब्लिकले नै मैले कपाल काटेको छ भनेर सबैतिर न्युज आएकोले गर्दाखेरि हुनसक्छ किनकि मान्छेले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कुनै चिज हेर्दाखेरि के राम्रो गर्यो भन्दा पनि कहाँ चाहिँ के बिग्रेको छ भनेर धेरै हेर्ने हाम्रो बानी छ सो त्यसले गर्दाखेरि कपालमै आँखा गयो होला आई थिङ्क सो बिकज हाम्रो टिमले त धेरै मिहिनेत गरेछ हाम्रो हेयर मेकअपले एकदम धेरै मिहिनेत गर्नुभएको छ थ्याङ्क यू अर्को डिस्को
है तपाईँ डिस्को लगा अलिक धेरै नै भयो जस्तो लाग्यो मलाई किनभने डिस्को क्लबको माहौल अलिकति फरक हुन्छ. आजकल दोहोरीहरू तपाईँ जानुभयो भने पनि सायद यो किसिमको माहौल देख्नुहुन्छ होला. अलिकति त्यहाँभित्र कस्तो हुन्छ भने दोहोरी साँझहरूमा चाहिँ इट्स अल अबाउट हाउ टु अट्र्याक्ट कस्टमर्स. यहाँ देख्दाखेरि चाहिँ झिलिक झिलिक यो सबै आई प्लिजिङ चिजहरू नै हुन्छ त्यहाँनिर होइन. अब तपाईँ किनभने कति दोहोरीहरू त त्यो स्ट्यान्डर्डको नहोला तर धेरै जस्तो दोहोरीहरू छ जहाँ चाहिँ त्यो स्ट्यान्डर्ड एकदम मेन्टेन गरेको हुन्छ. त्यस पछाडिको ब्याकग्राउन्डमा हुने म्यानेजमेन्टहरू चाहिँ अलिकति गडबडी हुने हो त्यहाँनिर होइन. जहाँसम्म अब रिसर्च गरेका छौँ होइन, इभन दिनेश दाई पनि कचोरी जानुभएको थियो, म पनि पहिला पहिला गएको थिएँ होइन. यसको लागि त अब जानु पऱ्यो नि, बिपिन चाहिँ गयो होला किनभने उसको बसोबास त्यति भए हुनाले. सो आई थिङ्क त्यस्तो प्रब्लम त देखिँदैन. अलिकति बेसी किनभने फिल्मलाई लिएर चाहिँ एउटा एक किसिमको राजेश दाईले कुरा गर्नुहुन्छ कि यो सेटमा काम गर्दाखेरि चाहिँ अलिक बेसी नै चहकिलो देखिन्छ कि भन्ने जस्तो पनि कुरा गरिन्छ. तर एटलिस्ट हामी फिल्म बनाउँदाखेरि चाहिँ त्यति याद गरेर हुन्छौँ कि यो हुन्छ नि हामीले सेट बनाउँदाखेरि चाहिँ एकदमै अन्याचुरल चाहिँ नलागोस्, अलिकति जस्तो छ त्योभन्दा अलिकति भए पनि, किनभने सेटमा काम गर्दाखेरि चाहिँ सजिलो चाहिँ हुन्छ क्या. काम गर्दाखेरि त्यो के अरे जुन ठाउँ हो त्यहीँ गएर काम गर्दाखेरि एकदम धेरै रेस्ट्रिक्सन्सहरू हुन्छ, त्यो भएको भएर पनि हो. अनि सेट चाहिँ आफ्नो तरिकाले लगाउन पाइन्छ, त्यो त्यो त्यस्तै हिसाबले पनि मलाई चाहिँ अब त्यस्तो एकदमै त्यो दोहोरी नै होइन कि भन्ने जस्तो चाहिँ फिल लागेको छैन. अब त्यो सबैलाई अरूले लाग्यो भने अब त्यो पर्सनल चोइसको कुरा हुनसक्छ र मेबी हामी फिल भयो कि या हामी चाहिँ राइट ट्र्याकमा छौँ भन्ने कुरा चाहिँ अझ धेरै प्रतिक्रियाले थाहा हुन्थ्यो होला क्या. सो आई थिङ्क ठिकै छ होला, त्यस्तो डिस्कस पनि होला. लिप्सिङ पहिलोचोटि होइन, पहिला पनि गर्न चाहिँ गरेको थिएँ मैले लिप्सिङ. हजुर बनकिचेरी के भन्छ यति सङ्गीतकारलाई पारिश्रमिक ड्राइभर साहबले गर्ने कुरा हो, म त दिने मात्रै हो, मैले त फिक्स उहाँले नै गर्नुभयो हो. आर्टिस्टको डिलदेखि लिएर एभ्री जुन पनि कामको सेटदेखि लिएर जोसँग पनि उहाँले नै दिनु भएको, मैले दिने मात्रै हो. र कुन बेला कति दिएँ एकैचोटि थिएन, कुन बेला कति बिर्सिँदै भएर भन्नु सक्दैन म. अहिले अलिकति कन्फ्युजमा छु म. मलाई चाहिँ के लाग्छ भने अब अहिले चाहिँ कलाकारले चाहिँ कति पारिश्रमिक लियो, कति लियो, कसले बढी लिने, यस्तो कुराहरू चाहिँ बढी मिडियामा आइरहेको हुन्छ. मलाई चाहिँ त्यो कुराहरू चाहिँ अलिकति त्यति राम्रो लाग्दैन. त्यस कारणले गर्दा पनि मैले उहाँहरूको पारिश्रमिकको कुराहरू सकेसम्म हामीले हाम्रो टिमभित्रै राख्यौँ. हुन्छ नि हामी बिच एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ भयो, अन्डरस्ट्यान्डिङमा त्यो त्यो हिसाबले हामीले काम गऱ्यौँ होइन. त्यो अब पारिश्रमिकको कुराहरू चाहिँ खासै यो मिडियामा चाहिँ ठुलो चासोको विषय नबनोस् जस्तो लाग्छ. त्यस कारणले मलाई गर्दाखेरि अहिले पारिश्रमिकको विषयमा चाहिँ म केही पनि बोल्न चाहदिनँ. थ्याङ्क यू. होइन यो कुरा चाहिँ, किनकि उहाँले मलाई पहिला यो विषयमा कुरा गर्नुभएको थियो र उहाँले लेखिसकेपछि मलाई भेट्न आउनुभएको थियो. हेलो, लेखिसकेपछि भेट्न आउनुभएको थियो. सो उहाँले मसँग आन्सर नदेऊ भने जस्तो छ. एनिवेज, उहाँले मलाई जे सकिसकेपछि कुरा गर्न आउनुभएको थियो र उहाँले मसँग केही कन्सल्ट गर्नुभएको थिएन, त्यही भएर मैले चाहिँ आइम नट इन्ट्रेस्टेड भनेर उहाँलाई भनेपछि यो 2015 कुरा होला. त्यसपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको छैन. अहिले 81 किन यो न्युज आयो मलाई थाहा भएन. एउटा राम्रो ब्यानरमा मैले आफ्नो गीत पनि गाउने मौका पाएँ. त्यसको लागि चाहिँ मैले मामा हुन्छ दिनेश मामा, सुभाष मामा र सम्पूर्ण इन्टरटेन र अभियसली गणेश र सम्पूर्ण हाम्रो टिम मेम्बर सम्पूर्णलाई सम्झाउन चाहन्छु. र गीत सुनाउने क्रममा अब हेरिसक्नु भएको छ, म अहिले अलिकति अलिकति सुनाउन चाहन्छु. क्ल्याप चाहिँ चाहिन्छ साथमा.
डंकी चरी की भन्छे के मन की चरी की भन्छे के बन की चरी के भन्छे का फल कम भन्छे मन की चरी के भन्छे माया लम भन्छे आम न बसम खम न कसम संगे बसेर पिरति गसम दिमिनाए मयमला तुको पिरति मयमला पकन पकन मयमला माया को हात समाला बन की चरी के भन्छे का फल कम भन्छे मन की चरी के भन्छे माया लम भन्छे थैंक यू सो मच थैंक यू को के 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 भनेको यसमा चाहिँ दोरी गायक घरमा त्यता यता राज्य यता दुइटा छ Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.